विशिष्ट अतिथि नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व मुरारी तामाङज्यू त्यसै गरी ड्यासमा आसीन रहनुभएका विशिष्ट अतिथि यस नगरपालिकाका प्रशासकीय अधिकृत शङ्करराज पाठकज्यू विभिन्न वडाहरूबाट निर्वाचित हुनुभएका आदरणीय वडा अध्यक्षज्यूहरू वडा नम्बर एकबाट निर्वाचित हुनुभएका रमेश कुमार लामिछानेज्यू त्यसै गरी दुई नम्बरबाट निर्वाचित हुनुभएका धर्मेन्द्र श्रेष्ठज्यू तिन नम्बर वडाबाट निर्वाचित हुनुभएका रमेश डम्बलज्यू चार नम्बर वडाबाट निर्वाचित हुनुभएका धर्मेन्द्र श्रेष्ठज्यू पाँच नम्बर वडाबाट निर्वाचित हुनुभएका मदन गुरुङज्यू छ नम्बरबाट निर्वाचित हुनुभएका शान्ता खनालज्यू सात नम्बर वडा अध्यक्ष सात नम्बर वडाबाट अध्यक्षमा निर्वाचित हुनुभएका नरोत्तम राणाज्यू आठ नम्बरबाट निर्वाचित हुनुभएका रमेश खत्रीज्यू नौबाट निर्वाचित हुनुभएका रामभक्त घिमिरेज्यू दसबाट निर्वाचित हुनुभएका मजकाजी महर्जनज्यू उहाँ आइसक्नु भएको छैन र भ्याएसम्म आउँछु भनेर मसँग फोनमा कुरो भएको छ। त्यसै गरिकन एघार नम्बर वडाबाट निर्वाचित हुनुभएका घनश्याम खड्काज्यू र देशमा आसीन रहनुभएका एकदम अत्यन्त गण्यमान्य व्यक्तित्वहरू आदरणीय व्यक्तित्वहरू र प्याप्सनका अध्यक्षज्यू शिक्षा अधिकृत विजय भट्टराई म्याडमज्यू तिलिङ्गाटार मामीका सरोज कुमार पाण्डेज्यू साउथ वेस्टर्न स्टेट कलेजका डाक्टर रायन केसीज्यू त्यसै गरी एन प्याप्सनका अध्यक्ष मोदराज पाण्डेज्यू र नारायण प्रसाद उपाध्यायज्यू र त्यसै गरिकन आदरणीय विभिन्न स्कुलहरूबाट आउनुभएका प्र एवं म्यानेजमेन्टमा रहनुभएका सम्पूर्ण सर म्याडमज्यूहरू र भर्खर मात्रै निर्वाचित भएर आउनुभएका वडा सदस्यज्यूहरू र पत्रकार साथीहरू र अन्य सर म्याडमहरू आजको यस कार्यक्रम हामीले जुन टपिक छ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान बधाई तथा शुभकामना कार्यक्रम र त्यसको साथसाथमा प्रहरूको बिचको पनि छलफल भनेर दुईवटा कार्यक्रम जोडेका छौँ र यसमा विशेष गरी शिक्षा शाखाको आयोजनामा यो कार्यक्रम सञ्चालन हुन गइरहेको मैले आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराएँ र यसमा केही एजेन्डाहरू पनि छन् र मैले त्यो एजेन्डाहरूको बारेमा पनि आजको कार्यक्रम हामी के को लागि हो कुन कुन विषयमा छलफल गर्दैछौँ भन्ने विषयमा पनि म केही कुराहरू राख्न गइरहेको छु। हप्तामा दुई दिन बिदा दिने सरकारको निर्णय यसमा केही छलफल हुनेछ। त्यस्तै अब 2078-79 शैक्षिक कार्यक्रमहरूको समीक्षाको बारेमा छलफल हुनेछ। त्यस्तै अब 2079-80 शैक्षिक कार्यक्रममाथि सुझाव सङ्कलन तथा छलफलको बारेमा छलफल हुनेछ। 10 वर्षे शैक्षिक योजनाको निर्माणको बारेमा पछि छलफल हुनेछ। त्यसै गरिकन टोखाको शिक्षाको गुणस्तर विकासका सम्भावना र चुनौतीहरूको बारेमा छलफल हुनेछ। स्थानीय पाठ्यक्रम र नेवाली मातृभाषाको बारेमा छलफल हुनेछ। शैक्षिक क्यालेन्डर वार्षिक कार्यतालिकाको बारेमा छलफल हुनेछ र यी कार्यक्रमहरूको बारेमा छलफल पछि हामी गर्नेछौँ भन्दै जुन नवनिर्वाचित हुनुभएको छ 2079 भर्खर मात्रै वैशाख 30 गते सम्पन्न निर्वाचनमा आदरणीय व्यक्तित्वहरूलाई म प्रमुख उपप्रमुखदेखि लिएर सम्पूर्ण वडा अध्यक्षज्यूहरू लगायत वडा सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट कलेजको तर्फबाट र क्याप्सनको सम्पूर्ण आदरणीय सर म्याडमहरूको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। नवनिर्वाचित भएका जनप्रतिनिधिलाई सम्मान गर्नको लागि आयोजित कार्यक्रमको समुद्घाटनको म वाचन गरेर समुद्घाटन गर्न गइरहेको छु। नवनिर्वाचित जनप्रतिनिधि सम्मान कार्यक्रम तथा संयुक्त प्रबैठकको
समुद्रात भएको घोषणा गर्छौँ। धन्यवाद। हामी सबै ताली बजाएर हरेकमा शुभकामना आदान प्रदान गर्न चाहन्छौँ। त्यसरी मैले फेरि त्यसलाई भाषण गर्न चाहिँ पाली बजाएर बसेको शुभकामना व्यक्त गरिदिनु होला। त्यसै गरी वडा नम्बर 10 का अध्यक्ष वडा नम्बर 10 का प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूको माया सहयोग सद्भाव हामी प्रति रहेको थियो। अब म एक्लै भए त म प्रति रहेको थिएँ भन्थे, हामी यहाँ सामूहिक रूपमा छौँ, त्यस कारण हामी प्रति रहेको थियो र हामी पुनः निर्वाचित हुन सफल भएका छौँ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आज निर्वाचित नगर प्रमुखको तर्फबाट शिक्षा शाखाले सम्मानको कार्यक्रम राख्नुभयो। अब शिक्षा शाखाको अहिले शिक्षा ऐनले दिएको परिभाषित जिम्मेवारी अनुसार म त्यसको प्रमुख, यानि कि आयोजकै परे, त्यस कारण आयोजकले आयोजकलाई आज सम्मान गरेको छ, त्यस कारण धन्यवाद। र अब दोस्रो तेस्रो कुरा, आज अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएको छ। हाम्रो शिक्षा शाखा मार्फत 7 विषयलाई केन्द्रित गरेर कसरी टोखा नगरपालिकामा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने सन्दर्भ जोडेर आज जुन हामी निर्वाचित पश्चात यहाँहरूसम्म चाहिँ जुन विभिन्न क्वेसन ओपन भएको छ, अत्यन्त गम्भीरताका साथ यहाँले सुझाव राख्नुभएको छ, मैले टिप्पणी पनि गरेको छु, राम्रा कुराहरू आएका छन्। पहिलो राख्ने सुझावकर्ता हाम्रो हरिश्याम केसी र अन्तिममा हाम्रो शुभकामना मन्तव्य दिने क्रममै हाम्रो वडाध्यक्ष शान्ता खनालज्यू, र त्योभन्दा अगाडिको वडाध्यक्षले अत्यन्त डाइनामिक ढङ्गले उहाँले कुरा राख्नुभएको छ, त्यसलाई मैले ग्रहण गरेको छु। अब यो चोखा नगरपालिकाको शैक्षिक जगतलाई उन्नयन बनाउनको लागि हामी सबैको उत्तिकै जिम्मेवारी र भूमिका रहेको छ। मैले तपाईँहरूको सुझावलाई ग्रहण गर्दै एकदम छोटकरीमा, मैले अहिले व्याख्या विश्लेषण गर्न थालेँ भने धेरै समय लाग्छ, छोटकरीमा म के गर्न गइरहेको छु भने शिक्षा शाखा प्रमुखको अध्यक्षतामा एप्सन एन्ड एप्सन जसले अहिले सुझाव दिनुभएको थियो ती सुझावकर्ता साथीहरू र केही थपेर एउटा समिति बनाउनुहोस्, 10 दिनभित्रमा त्यो तपाईँहरूका एकदम जेन्युन समिति समस्याहरू अगाडि राख्नुहोस्, किनभने हामी असारको 10 गते नगरसभा बस्दैछौँ। अब नगरपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म, नभ्याएसम्म त म भन्दिनँ, भ्याएसम्मको कुरा, किनभने सानो सरकार सानो स्रोत, समस्या धेरै छन्, होइन, म तपाईँहरूको ठाउँमा उभिएर मैले कुरा गरेँ भने 1 करोडको बजेट शिक्षा लगाउनुपर्छ भन्थेँ म, तर म आज नगर प्रमुख छु, बजेट 1 करोडमा के अरे विनियोग गर्नुपर्ने छ। अब विकासका आयामहरू धेरै छन्, शिक्षा, स्वास्थ्य, कृषि, संस्कृति, पूर्वाधार, होइन, विभिन्न अब आर्थिक सहयोग, विपन्न सहयोग, विभिन्न सेक्टरहरू, सूचकहरू धेरै छन्, सबै सूचकमा रहन्छ, महिला बालबालिका, ज्येष्ठ नागरिक, धेरै जस्तो सेक्टरहरू, होइन, दिनीले चाहिँ थोरै देखाएको, होइन, के अरे दिनीले चाहिँ धेरै देखाएको त्यस लिनीले चाहिँ थोरै देखाएको, होइन, त्यस कारण यो अनन्त यात्रा हो। अब स्वाभाविक रूपमा के अरे हामीले हरेक सेक्टरलाई त्यत्तिकै प्रोत्साहित गर्नुपर्ने, होइन, हाम्रो जिम्मेवारी भयो हुनाले
स्वाभाविक रूपमा थैली जत्रो छ त्यही अनुसार हामी बाँडफाँड गर्नेछौँ।